श्री कलश ग्रन्थ हिन्दी प्रकरण 9। महामतीजी भन्नुहुन्छ, परब्रह्म परमात्मासँगको मिलनको कुरा यदि यी सीमित शब्दहरूद्वारा भन्न योग्य हुन्थ्यो भने त म अवश्य भन्दथे। तर सद्गुरु प्रसन्न भएर दयापूर्वक यी सबै वचनहरू मबाट भनाइरहनु भएको छ। हे सुहागिनी आत्माहरू हो, यो कुरा ध्यानपूर्वक सुन्नुहोस्। जब मलाई धनीले दर्शन दिनुभयो त्यस दिनदेखि मेरो हृदयबाट अज्ञानको पर्दा हटेर गयो र हृदयमा ज्ञानको प्रकाश छाएर आयो। जो अक्षर भन्दा पनि पर हुनुभएको अक्षरातीत परमात्मा हुनुहुन्छ, उहाँले नै स्वयं आएर परमधामको ढोका खोलिदिनु भयो। पारको ढोका मलाई तब प्रत्यक्ष भयो जब उहाँले यस प्रकारले खोलेर देखाउनु भयो। मेरो सद्गुरु धनीले मेरो हात समाएर मलाई आफ्नो नजिकै बसाउनु भयो र आफ्नो आवेश प्रदान गर्नुभयो। त्यस दिनदेखि उहाँको अनुकम्पा दिन प्रतिदिन बढ्न लाग्यो र पल पल प्रेमको रंग चढ्दै गयो। जब मेरो पहिचान सद्गुरु धनीसँग भयो तब उहाँले मलाई महामतीको संज्ञा प्रदान गर्नुभयो। अब म मेरो धनीको अङ्गनाको रूपमा प्रकट भएँ र मलाई अखण्ड परमधामको साक्षात्कार पनि भयो। मेरो सद्गुरुले मलाई परमधामका सबै कुराहरू भन्नुभयो। मैले उहाँको एक एक चिन्ह अर्थात् निशानलाई हेरेँ। तारतम ज्ञानको पूर्ण प्रकाश मेरो हृदयमा आउनाले ब्रह्म विषयक सबै कल्पनाहरू उडेर गयो। त्यसपछि मैले स्वयंलाई चिने र परब्रह्म परमात्मासँगको मेरो सम्बन्ध पनि सत्य सिद्ध भयो। सद्गुरुको यो कृपाको वर्णन गर्न सकिँदैन। उहाँकै कृपाले मलाई सृष्टिको उत्पत्तिको सबै सुधि भएको हो। मेरो धनीले मलाई आफ्नो आवेश दिएर मलाई युक्तिपूर्वक जागृत गर्नुभयो र अखण्ड सुख दिनुभयो। मलाई हृदयले लगाएर अर्थात् मेरो हृदयमा विराजमान भएर उहाँ ममा एक रूप हुनुभयो। मेरो हृदय रूपी धरतीलाई उर्वर जानेर उहाँले त्यसमा ज्ञान रूपी हलो चलाउनु भयो र त्यसमा प्रेमको जल सिँचाइ गरेर परमधामको तारतम ज्ञान रूपी बिउ रोपिदिनु भयो, जुन आफ्नो गरिमा अनुसार उम्रिन थाल्यो। त्यो तारतम ज्ञान रूपी बिउ मेरो आत्मबल र अक्षर ब्रह्मको बुद्धिको संगत पाएर परमधामको मूल सम्बन्धको रूपमा अंकुरित भयो। अब म आफ्नो यो नश्वर जिब्रोद्वारा त्यस सम्बन्ध र दिव्य प्रकाशको वर्णन कसरी गरौँ? अन्यथा यी सबै रहस्यमय कुराहरू कसरी प्रकट गर्न सकिन्छ? तर परब्रह्म परमात्माका सुहागिनी आत्माहरू मलाई अति नै प्रिय छन्। यसैले म उनीहरूसँग कुनै पनि प्रकारको अन्तर राख्न सक्दिन। यसैले अब म यस तारतम ज्ञानको प्रकाशको संकेत मात्र वर्णन गर्दछु। पछि त यो सबैतिर फैलिएर जानेछ। त्यसपछि सारा दुनियाँले यस प्रकाशलाई देख्नेछन्। अहिलेसम्म मैले यस प्रकारले सद्गुरुको विरहपूर्वक गरिएको खोजको कुरा तथा उहाँलाई भएको परमात्मा साक्षात्कारको वृत्तान्तलाई भने। अब म पुनः सद्गुरु प्रदत्त तारतम ज्ञानको प्रकाशद्वारा भन्दछु, जसद्वारा परमधामको सम्बन्ध स्पष्ट हुनेछ। मैले यस प्रकारले विरहका लक्षणहरूलाई बताइदिएँ। त्यसलाई विरहिणीको सम्पूर्ण लक्षण नसम्झिनुहोला। प्रिय मिलनको चाहनाले जो विरहमा निमग्न हुन चाहनुहुन्छ, उहाँहरूका लागि गर्न योग्य प्रयत्नहरूको नै यहाँ
निर्देशन भएको छ। आफ्नो प्रियतम धनीको वियोग सुन्ने बित्तिकै जुन विरहिणीको प्राण निस्किँदैन, उसको लागि परमधामका आत्माहरूले यही नै भन्ने छन् कि यो त साँचो विरहिणी होइन। जो स्वयं विरहिणी हुँदछिन् उसमा विरहको वर्णन गर्ने होस नै कहाँ रहन्छ र? आफ्नो प्रियतमको विरहको कुरा सुन्ने बित्तिकै उसको प्राण निस्किएर जाँदछ भने फेरि उसमा विरहको बारेमा केही भन्ने बुद्धि नै कहाँ रहनेछ र? यदि कुनै पतङ्गा अर्थात् रातमा उड्ने पुतलीले अर्को आफू जस्तै पुतलीलाई गएर यो भन्न लाग्यो कि अरे तिमी कहाँ सुतिरहेका थियौ, मैले त बलिरहेको बत्ती देखेर आएँ, हिँड तिमीलाई पनि म त्यसको दर्शन गराउँछु। त्यसपछि अर्को पुतलीले पहिलो पुतलीलाई यो भन्दछ कि तिमीले जे देखेर आयो कि त त्यो बत्ती होइन, कि त तिमी पतङ्ग अर्थात् पुतली होइनौ। पतङ्ग अर्थात् पुतली त त्यसलाई भनिन्छ जसले बलिरहेको बत्ती देख्ने बित्तिकै तत्क्षण त्यसमा झम्टिन पुग्दछ र त्यसमा जलेर मर्दछ। जुन पतङ्ग अर्थात् पुतलीले बलिरहेको बत्ती देखेर अर्को पतङ्ग अर्थात् पुतलीलाई त्यसको सुधी दिन लाग्दछ भने त उसमाथि अवश्य हाँसी हुनेछ। सबैले यही नै भन्ने छन् कि यो त पतङ्ग अर्थात् पुतली होइन। जसले बत्तीको ज्योति देखेर पनि आफ्नो देहलाई यथावत राख्दै फर्किएर आउँदछ र अरूसँग त्यस बत्तीको बारेमा चर्चा गर्न लाग्दछ भने त उसलाई पतङ्ग अर्थात् पुतली कसरी भन्ने? जबसम्म मलाई धनीको विरह थियो तबसम्म मुखबाट कुनै पनि शब्द कसरी निस्किन सक्थ्यो र? तर यी वचनहरू त मैले तब भने जब मेरो सद्गुरु धनीले आफ्नो आवेश दिएर मलाई विरहबाट बाहिर निकाल्नुभयो। यो विरह जुन प्रकारले उत्पन्न भएको छ यो हाम्रो धर्मको अनुकूल छैन। विरहिणी आत्मालाई कहिल्यै पनि यस प्रकारले क्रमबद्ध रूपमा विरह उत्पन्न हुँदैन। वास्तवमा सुहागिनी आत्माहरूका अतिरिक्त यो संसारमा कसैलाई पनि विरह हुन सक्दैन, किनभने सुहागिनी आत्माहरू नै परब्रह्म परमात्माका अङ्गनाहरू हुन्। उनीहरूको घर क्षर अक्षर भन्दा पनि पर अक्षरातीत परमधाम हो। अब म थोरै कुरा परमधामको मूल अङ्कुरलाई धारण गर्नेवाला आत्माहरूका विषयमा भन्दछु, जो परब्रह्म परमात्माका सुहागिनीहरू भनेर चिनिदछन्। यी विरहिणी आत्माहरू यो ब्रह्माण्डमा आजसम्म आएका थिएनन्। परब्रह्म परमात्माका तिनै सुहागिनी आत्माहरू उहाँको विरहलाई लिएर यस जागनीको ब्रह्माण्डमा आएका छन्। उनीहरूको हृदयमा विराजमान प्रियतम परमात्माले उनीहरूलाई पूर्ण सहारा दिनुभएको छ। अन्यथा उनीहरूको शरीर नै यसरी रहने थिएन। सद्गुरु धनीले तारतम ज्ञानको प्रकाशद्वारा मेरो हृदयलाई आलोकित गरेर मलाई यस प्रकारको सुधि दिनुभयो। यसैले यो अखण्ड सुख प्रकट भइरहेको छ र अज्ञान रूपी अन्धकारको नाश भएको छ। सुहागिनी आत्माहरू परब्रह्मलाई कति प्रिय हुनुहुन्छ भन्ने कुरा यस जिब्रोद्वारा वर्णन नै हुन सक्दैन। तर मेरो धनीले मलाई ब्रह्म आत्माहरूलाई जागृत गर्ने जुन आदेश दिनुभएको छ, अब त्यो कसरी ढाकिएर रहन सक्छ र? यो जगतमा धेरै साधकहरूले उपासना गर्दछन् र धेरैले विरह पनि गर्दछन्, तर ब्रह्मानन्दको यो अलौकिक सुख उनीहरूलाई सपनामा पनि अप्राप्य छ, जसलाई हाम्रो सद्गुरुले हामी ब्रह्म सृष्टिहरूलाई जागृत गरेर दिइरहनु भएको छ।
यस छल रूपी संसारको मोहबाट छुटाएर मेरो सद्गुरु धनीले मलाई विरहको थोरै अनुभव गराउनुभयो। त्यसपछि आफ्नो आवेश दिएर तथा मेरो हृदय मन्दिरमा स्वयं विराजमान भएर यस विरहबाट पनि मुक्त गराइदिनुभयो। उहाँले आफ्नो आवेश तथा जागृत बुद्धि अर्थात् तारतम ज्ञान दिएर मलाई यो भन्नुभयो कि तिमी मेरी प्यारी अङ्गना हौ। सबै ब्रह्म आत्माहरूलाई सुख दिनका लागि म तिमीलाई आदेश दिदछु। सुहागिनी आत्माहरूले दुःख पाइरहेका छन्। उनीहरूको त्यो दुःख मबाट सहन हुन सक्दैन। म स्वयं पनि तिम्रो अन्तर हृदयमा प्रकट हुनेछु। तर तिमीले ब्रह्म आत्माहरूलाई जागृत गर्नु, मेरो आज्ञालाई शिरोधार्य गरेर सबै ब्रह्म आत्माहरूलाई जागृत गर्नका लागि तिमी उभिऊ। तिमीद्वारा नै तारतम ज्ञानको प्रकाश पुरै ब्रह्माण्डमा फैलिनेछ। यो कुरालाई आफ्नो मनमा दृढतापूर्वक धारण गर। यसैले मैले तिमीसँग कुनै अन्तर राखिन। तिमी त सुहागिनी अङ्गना हौ। धर्म ग्रन्थहरूका सत्य वचनहरूको गूढ अर्थलाई खोलेर तिमीले नै सबैलाई अखण्ड परमधामको पहिचान गराउन सक्नेछौ। जुन रहस्यमय ज्ञान आजसम्म प्रकट भएको थिएन त्यसको पनि सुधि तिमीलाई हुनेछ। अबबाट अक्षर ब्रह्मको जागृत बुद्धि र तारतम ज्ञानद्वारा क्षर ब्रह्माण्डदेखि लिएर अक्षर अक्षरातीतसम्मको ज्ञान तिमीबाट प्रकट हुनेछ। यी सबै रहस्यहरूको सुझ तिमीलाई हुनेछ। निश्चित रूपमै तिमीलाई कहीँ पनि रोकिनु पर्ने छैन। परब्रह्म परमात्माको आदेशद्वारा नै संसारको सृष्टिको कारण अर्थात् परमधाममा गरिएको प्रेम संवाद र कार्य अर्थात् सृष्टि रचना दुवै बनेको हो। बेहद भन्दा पर अक्षर र अक्षर भन्दा पर अक्षरातीत परमधामको ज्ञान तिमीलाई नै सुलभ भएको छ। परब्रह्मको आज्ञाको प्रतापले 14 लोकका प्राणीहरू एक रूप हुनेछन् अर्थात् सबैलाई अखण्ड मुक्ति मिल्नेछ। हे सुहागिनी इन्द्रावती, यसको सम्पूर्ण शोभा तिमीलाई मिल्नेछ। तिमी स्वयंलाई म भन्दा फरक नसम्झिनु। संसारमा जति पनि धर्म ग्रन्थहरू छन् त्यसको गूढ अर्थ आजसम्म पनि कसैले ग्रहण गरेन। सबै ब्रह्म आत्माहरूका लागि तिमी त्यसको रहस्यलाई स्पष्ट गर्नेछौ। तिमी आफ्नो हृदयमा विचार गरेर हेर। अब तिमीद्वारा यो दुनियाँको समस्त अज्ञान नष्ट भएर जानेछ। सबैलाई अलौकिक सुख दिनका लागि नै तिमी महामतीको रूपमा प्रकट भएकी छौ। सबैभन्दा पहिला ब्रह्म आत्माहरूलाई सुख प्राप्त हुनेछ। त्यसपछि सारा संसारमा यो वितरित हुनेछ। जब पुरै संसार एक रस हुनेछ तब घर घरमा अपार सुख हुनेछ। यो खेल जुन ब्रह्म आत्माहरूका लागि बनाइएको हो उनीहरूलाई तिमी यो भन्नु कि पहिला उनीहरूलाई मायाको खेल देखाइसकेर त्यसपछि मूल घर परमधाममा जागृत गरिनेछ। परमधामका ब्रह्म आत्माहरूका साथमा कुनै पनि प्रकारको भेदभाव नगर्नु। पछि त अन्तिम समयमा यो ज्ञान समस्त संसारमा फैलिएर जानेछ। तिम्रो मुखबाट निश्रित तारतम ज्ञानका वचनहरूद्वारा संसारमा ज्ञानको प्रकाश फैलिएर जानेछ, जसद्वारा असत्य वस्तु रुईको रेसा जस्तै सजिलैसँग उडेर जानेछ र अज्ञान रूपी अन्धकार पनि मेटिएर जानेछ। तिमीले स्वयं पनि आफ्नो मुखबाट निस्किएका वचनहरूको गूढ आशयलाई राम्रोसँग आत्मसात गर्नु। जब तिम्रो आत्माले यी वचनहरूको साक्षी दिनेछ तब यी वचनहरूलाई शिरोधार्य गरेर एक आपसमा जाग्ने र जगाउने
प्रतिज्ञाको अनुपालन गर्नु। जति पनि ब्रह्म आत्माहरू छन् उनीहरू सबैको हृदयमा धामधनी विराजमान हुनुहुँदछ। यसैले तिमी आफ्नो अन्तर आत्मासँग सोधेर हेर र आफ्नो मनलाई दृढ गरेर जागनीको कार्य गर। आत्मा र परमात्मा अहिलेसम्म प्रत्यक्ष हुनुभएको छैन। भविष्यमा तारतम ज्ञानद्वारा उहाँको प्रत्यक्ष अनुभव हुनेछ। तारतम ज्ञान रूपी सूर्य उदय भइसकेको छ। अब यो लुकेर बस्नेवाला छैन। यसैबाट सारा अन्धकार नष्ट भएर जानेछ।